स्वागत छ तपाईँहरूलाई हेलम्बो अटोमा। होन्डा कम्पनीको सिबी युनिकन मात्र तपाईँहरूको लागि 60,000 एक व्हाइट कलरमा न्यू मोडलमा 106 लटको NS200 मात्र 1,45,000। त्यो बाइक मात्र तपाईँहरूको लागि 1,65,000 मात्र 85,000 उपलब्ध गराएका छौँ। 2,35,000 मात्र 127 लटको मात्र 2,55,000। 2018 मोडलको CX250 मात्र तपाईँहरूको लागि 3,50,000। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई हेलम्बो अटोमा। हेलम्बो अटोले विभिन्न ब्रान्डका बाइकहरू लिएर अमृत ब्लग लामो समयपछि, एक वर्षको अन्तरालपछि हामी अमृत ब्लगमा फेरि पनि उपस्थित भइसकेका छौँ र मन पराउनु हुने ग्राहक महानुभावहरूले हेलम्बो अटोलाई माया गरेर छिटोभन्दा छिटो यो बाइकको भिडियो हेरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हाम्रो 9860-96-05-05, 9863-96-78-05। हाम्रो भिडियोको वालमा पनि देख्न सक्नुहुन्छ र यसको लोकेसन हो काठमाडौँ नयाँ बस्ती बागमती करिडोर सर्वेश्वर मन्दिरको गेट छेउको प्रतीक्षालय अगाडि छ र यतापट्टि हामीसँग शिवम सिमेन्टको ट्रक पनि देखिन्छ। त्यसको ठ्याक्कै यो एयरपोर्टको फ्रन्टमा पनि छ। यताबाट गट्ठाटार जाने पुलबाट तपाईँ 1 किलोमिटरको बिचमा र यताबाट नयाँ यातायात कार्यालय दिव्य पार्टी प्यालेसको 1 किलोमिटरको बिचमा तपाईँहरू आएर हेलम्बो अटो इन्टरप्राइजेस देख्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई सरसर्की यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी पनि गराउँछौँ। हामीसँग खरिद एन्ड बिक्री दुवै गरिन्छ र यो सट्टापट्टाको काम पनि गरिन्छ। यदि तपाईँहरूसँग भएको बाइक बिक्री गर्नु परेमा अथवा हामीसँग भएको बाइक तपाईँहरूले लिनु परेमा तपाईँहरूले हेलम्बो अटोमा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो एउटै छानामुनि यो बाइकका पार्ट पुर्जादेखि तपाईँहरूको सर्भिसिङ, त्यसै गरी तपाईँहरूलाई 6 महिनासम्मको इन्जिन वारेन्टी सहितको सेवा सुविधा पनि हेलम्बो अटोले दिनेछ र यो तपाईँहरूको लागि स्पेसल दसैँ अफर पनि हो है। नझुकिने होला महानुभावहरू। नमस्ते ग्राहक महानुभावहरू, हामीले सरसर्की तपाईँहरूलाई भएको स्कुटर लेडिज एन्ड जेन्ट्सको लागि पनि अत्यन्तै उत्तम स्कुटरहरू लिएर आएका छौँ। रेजेट यामा कम्पनीको रेजेट 98 लटको 2018 मोडलको तपाईँहरूको लागि मात्र तपाईँहरूलाई 90,000 देख्न सक्नुहुन्छ। रेजेट आएको छ है स्कुटरमा। त्यसै गरी हामीसँग एकदम पिकअप पनि बबाल हुने 220-150 चढेको जस्तै एप्रिला कम्पनीको एप्रिला 150 पनि छ हामीसँग, देख्न सक्नुहुन्छ। आर्मी कलरमा 150-96 लटको छ 2018 मोडलको 96 लटको 150 एप्रिला तपाईँको लागि मात्र 1,40,000 6 महिना इन्जिन वारेन्टी सहित आउनेछ र यो फिक्स रेट पनि हो है, ग्राहकहरू नजोकिनु होला। त्यसै गरी हामीसँग रेजेट आर यामा कम्पनीको नयाँ मोडलमा एफआईमा पनि हो, तपाईँहरू देख्न सक्नुहुन्छ। 145 लटको 2023 मोडलको यामा कम्पनीको रेजेट स्कुटर तपाईँहरूलाई एफआईमा मात्र 2,40,000। त्यसै गरी हामीसँग डियो भन्नुसाथ होन्डा कम्पनीको डियो छ 2015 मोडलको 66 लटको डियो तपाईँहरूको लागि मात्र 90,000 रातो कलरमा छ, एकदमै मिठो कलर छ, देख्न सक्नुहुन्छ। 6 महिना इन्जिन वारेन्टी सहित तपाईँहरूलाई हामीले स्कुटरहरू उपलब्ध गराएका छौँ। हामीले बजाज कम्पनीको 220 पल्सर 2022 मोडलको 142 लटको 220 पल्सर लिएर आइसकेका छौँ। टायर इन्जिन सबै कुरा जेनुइन छ, देख्न सक्नुहुन्छ, न्यू मोडलमा छ, तपाईँहरूको लागि मात्र 2,95,000 उपलब्ध गराएका छौँ। त्यसै गरी हामीसँग 2021 मोडलको 220 128 लटको तपाईँहरूको लागि हामीले मात्र 2,50,000 उपलब्ध गराएका छौँ भने, त्यसै गरी 25 कालो निलोमै छ, यो तपाईँहरूलाई 2,35,000 मात्र, आउनुहोस् है, नझुकिनु होला, हामीले राखेको रेट फिक्स रेट हो। त्यसै गरी 2020 मोडलको 151 लटको अञ्चलीकरण एफजेड भर्जन 3 देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मात्र हामीले 2,45,000 उपलब्ध गराएका छौँ। 2,45,000 उपलब्ध गराएका छौँ भने 2021 मोडलको एफजेड भर्जन 3 तपाईँहरूको लागि 127 लटको मात्र 2,55,000 एफजेड भर्जन 3 पनि चढ्न सकिन्छ है, नजोकिने होला ग्राहक महानुभावहरू। त्यसै गरी देख्न सक्नुहुन्छ मेबी ब्लू कलरमा छ, यो पनि तपाईँले मात्र 2,55,000 चढ्न सक्नुहुन्छ, 127 लटकै छ। त्यसै गरी क्रस फायर भन्न साथै हामी बढी यो डट बाइक चाहिँ अफ रोड र रिङ रोडमा पनि मजासँग दौडाउन सकिन्छ, 113 लटको 2019 मोडलको
GR7 तपाईहरुको लागि हामीले मात्र 2,90,000 राखेका छौ 2,90,000 मा डट बाइक देख्न सक्नुहुन्छ सबै कुरा जेनुइन छ नयाँ छ शोरूम चेक बाइक हो आएर चेक आउट गरेर लिएर जान सक्नुहुन्छ त्यसैगरी हामीसँग CX डट बाइक नै छ 2018 मोडलको 2018 मोडलको CX 250 मात्र तपाईहरुको लागि 3,50,000 मा 3,50,000 मा हामीले यसलाई उपलब्ध गराएका छौ त्यसैगरी देख्न सक्नुहुन्छ है RM 250 127 लटको 2021 मोडलको RM 250 मात्र तपाईहरुको लागि 5,45,000 मा हामीले उपलब्ध गराएका छौ देख्न सक्नुहुन्छ सबै शोरूम चेक बाइक हो र तपाईहरुको लागि टायर सबै कुरा शोरूम कन्डिसनमा छ आएर चेक आउट गरेर लिएर जान सक्नुहुन्छ त्यसैगरी 2021 मोडलकै 130 लटको हामीसँग रोयल इन्डेक्स बुलेट तपाईहरुको लागि मात्र 4,80,000 मा उपलब्ध गराएका छौ 4,80,000 मा रोयल्स 130 लटको बुलेट बाइक हामीले उपलब्ध गराएका छौ भने त्यसैगरी डबल एबीएस मा 149 लटको 2021 लास्ट मोडलको बुलेट 350 मात्र तपाईहरुको लागि 5,15,000 मात्र यो तपाईहरुको लागि हेलम्बो अटोले मात्र वान पीस उपलब्ध गराएको छ आएर चेक आउट गरेर लिएर जान सक्नुहुन्छ 138 लट 2022 मोडलको KTM Duke 200 तपाईहरुको निम्ति मात्र 4,15,000 मा शोरूम चेक बाइक हो है नजोकिनु होला धेरै पनि गुडेको छैन आएर यसलाई चेक आउट गरेर लिएर जान सक्नुहुन्छ तपाईहरु आएर एकचोटी चेक आउट गर्नुहोस् र हेलम्बो अटोले 4,15,000 मा KTM Duke 200 उपलब्ध गराएको छ त्यसैगरी हामीसँग यामा कम्पनीको एफजेड भिटू 2017 मोडलको सिङ्गल डिस्कमा हो आर्मी कलरमा छ देख्न सक्नुहुन्छ मात्र तपाईहरुको लागि 1,45,000 उपलब्ध गराएको छ 1,45,000 आर्मी कलरमा त्यसैगरी मेबी ब्लू 2022 मोडलको 141 लटको मेबी ब्लू डबल डिस्कमा तपाईहरुको निम्ति हामीले यसलाई 2,85,000 उपलब्ध गराएका छौँ देख्न सक्नुहुन्छ दुवै टायर नयाँ छ वान एन्ड बाइक हो 6 महिनासम्म इन्जिन वारेन्टी आउँछ त्यसका निम्ति तपाईँहरूले कुनै कन्फ्युजन हुनु पर्दैन हाम्रो एकै छानामुनि एउटै छानामुनि चाहिँ तपाईँहरूलाई सर्भिसिङ र इन्जिन वारेन्टी सहितको हामीले तपाईँहरूलाई यसको स्योर सुविधा दिनेछौँ र तपाईँहरूसँग भएको बाइकहरू खरिद गर्नु परेमा बिक्री गर्नु परेमा या हामीसँग भएका बाइकहरू तपाईँहरूले खरिद गर्नु परेमा किनबेच दुवै हुनेछ र सट्टापट्टा पनि हुनेछ तपाईँहरू आउनुहोला त्यसैगरी 95 लटको एफजेड भिटू छ मात्र तपाईँहरूको लागि 95 लटको एफजेड भिटू ब्ल्याक कलरमा छ 1,60,000 हामीले उपलब्ध गराएको छौँ यसको देख्न सक्नुहुन्छ भिटू भन्नासाथ माइलेज बढी दिने अहिले पठाएको लागि बढी सेवा दिने तपाईँको चाहिँ एकदमै राम्रो चलाउन पनि कम्फर्टेबल हुने खालको बाइकहरू हो भिटू भन्नासाथ हामीसँग देख्न सक्नुहुन्छ 3-piece भिटू छ त्यसैगरी हामीसँग होन्डा कम्पनीको साइन पनि छ है तपाईँहरूले अन्त कहाँ जाउँ भनेर खोज्नु पर्दैन होन्डा कम्पनीको सिबी साइन र एसपी साइन दुवै छ हामीसँग 111 लटको 2019 मोडलको 111 लटको सिबी साइन मात्र तपाईँहरूको लागि हामीले 1,55,000 उपलब्ध गराएका छौँ देख्न सक्नुहुन्छ 6 महिना इन्जिन वारेन्टीसहित तपाईँहरूलाई 1,55,000 सिबी साइन र एसपी साइन दुवै उपलब्ध गराएका छौँ ब्ल्याक कलरमा ब्ल्याक एन्ड रेड कलरमा सिबी साइन र ब्ल्याक एन्ड रेड कलरमा एसपी साइन रेड सेम हो 1,55,000 फिक्स प्राइस हो आएर चेकआउट गरेर लिएर जान सक्नुहुन्छ र केही समस्या छ भने हामीलाई भन्न सक्नुहुन्छ र तपाईँहरूलाई हामीले यसको सम्पूर्ण मर्मत खर्च हामीले गरेर पठाउनेछौँ यसको लागि नजोकिनु होला यो दसैँ अफर भएको भएर तपाईँहरूलाई 5,000 डिस्काउन्ट आयो 60 यसको मूल्य तपाईँहरूलाई 55,000 हामीले उपलब्ध गराएका छौँ त्यसैगरी 103 लटको एफजेड नै छ हामीसँग एफजेड 250 एकदमै पावरफुल बाइक हो र माइलेज पनि राम्रो दिन्छ एफआईमा हो तपाईँहरूले आएर 1,70,000 लिएर जान सक्नुहुन्छ 103 लट 2018 मोडलको एफजेड 250 1,70,000 लिएर जान सक्नुहुन्छ त्यसैगरी हामीसँग 112 लटको 150 बजाज कम्पनीको 150 छ 2019 मोडलकै हो 2019 मोडलको डबल डिस्कमा 150 मात्र 1,45,000 उपलब्ध गराएको छौँ भने त्यसैगरी 116 लटको डबल डिस्कमै
150 छ, बबाल कन्डिसनमा छ, देख्न सक्नुहुन्छ तपाईँहरु, ब्ल्याक एन्ड रेड कलरमा छ, डबल डेक्समै हो यस चाहिँ तपाईँहरूलाई हामीले 1,60,000 उपलब्ध गराएका छौँ, 116 लटको छ। त्यसै गरी 2019 मोडलको एम्बोस नम्बरवाला तपाईँहरूको लागि आरटिआर 200 फोबीमा छ, यो तपाईँहरूलाई हामीले मात्र 1,35,000 उपलब्ध गराएका छौँ, 1,35,000। त्यसै गरी 84 लटको फोबीमै ब्ल्याक कलरमा छ, यो मात्र तपाईँहरूको लागि 1,25,000 उपलब्ध गराएका छौँ, देख्न सक्नुहुन्छ 84 लट 2017 मोडलको। त्यसै गरी हामीसँग व्हाइट कलरको 2018 मोडलको फोबीमै आरटिआर 200 छ, न्यू मोडल पनि हो, तपाईँहरूको लागि मात्र हामीले 1,35,000 उपलब्ध गराएका छौँ, देख्न सक्नुहुन्छ फोबीमा। ल नजुकिनु होला है, फेरि हेलम अटोले होन्डा कम्पनीको युनिकर्न नयाँमा देख्न सक्छ, नयाँमा नयाँ लिनको लागि सोरुम धाउनु पर्दैन है, होन्डा होन्डा कम्पनीको सिबी युनिकर्न मात्र तपाईँहरूको लागि 60,000 एक जम्मा 40 लटको पठाएको लागि पनि एकदमै उत्तम, देख्न सक्नुहुन्छ तपाईँहरू, टायरहरू दुवै नयाँ, इन्जिन 6 महिनासम्मको वारेन्टी, तपाईँहरूको लागि यो सेवा सुविधा हेलम अटोले दिनेछ मात्र 60,000। आउनुहोस्, वेलकम टु हेलम अटो, नजुकिनु होला, सोरुम धाउनु पर्दैन, तपाईँहरूलाई बाइक चढ्नको लागि र पठाएको लागि उत्तम बाइक होन्डा युनिकर्न। त्यसै गरी एकदमै सस्तो मूल्यमा 220 पल्सर, बजाज कम्पनीको 220 पल्सर 65 लटको मात्र 1,20,000 फाइनल रेट 1,20,000 6 महिना इन्जिन वारेन्टी सहित तपाईँलाई हेलम अटोले यसको सेवा सुविधा दिनेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, यो पल्सर 220 बबाल कन्डिसनमा छ, टायरहरू दुवै नयाँ छ, 6 महिना इन्जिन वारेन्टी सहित तपाईँहरूलाई मात्र 1,20,000 उपलब्ध गराएको छौँ भने 173 लटको 220 मात्र कालो निलो कलरमा दुवै टायर फ्रेस कन्डिसनमा छ, बाइक पनि दुवै टायर पनि न्यू छ, देख्न सक्नुहुन्छ पुरै ब्रान्ड छ, तपाईँहरूको लागि मात्र 1,35,000 हामीले उपलब्ध गराएका छौँ, नझुकिकन तपाईँहरू अन्त काहीँ धाउनु पर्दैन र तपाईँहरू नझुकिकन हेलम अटोमा आउन सक्नुहुन्छ र यसलाई तपाईँहरूले टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ। त्यसै गरी 2016 मोडलको 106 लटको कार्बुरेटरमा एनएस 200 बजाज कम्पनीकै छ, मात्र 1,45,000 तपाईँहरूलाई फाइनल रेट राखेका छौँ है, जो छिटो हुनुहुन्छ उहाँले यो बाइक लिएर जान सक्नुहुन्छ, देख्नुहोस् न न्यू मोडलमा छ, व्हाइट कलरमा न्यू मोडलमा 106 लटको एनएस 200 मात्र 1,45,000, वेलकम टु हेलम अटो। त्यसै गरी हामीसँग अञ्चलीकरणवाला यो 151 लट हुनेवाला छ, छिटोभन्दा छिटो तपाईँहरू 2016 मोडलको यो बाइक मात्र तपाईँहरूको लागि 1,65,000 ब्ल्याक कलरमा छ, यसको चाहिँ तपाईँहरूलाई 6 महिनासम्म इन्जिन वारेन्टी सहित है, एनएस 200 भए पनि यो हेलम अटोले तपाईँहरूको लागि 6 महिना इन्जिन वारेन्टी सहित ब्ल्याक कलरमा 1,65,000 उपलब्ध गराएको छ। त्यस्तै गरी हामीसँग ओजा एन्ड पुड्काको लागि है फेरि देख्न सक्नुहुन्छ 220 एभेन्जर क्रुज भन्न साथ बबाल बुलेट भनेर सम्झिनुपर्छ, बुलेट बाइक जस्तै एभेन्जर क्रुज बजाज कम्पनीको 220 एभेन्जर क्रुज मात्र तपाईँको लागि 2,40,000 उपलब्ध गराएको छ भने 50 लटको युनिकर्न फेरि व्हाइट कलरमा आएको छ, तपाईँहरू फेरि पठाएको लागि अति उत्तम, माइलेज पनि राम्रो दिने होन्डा कम्पनीको युनिकर्न 50 लटको मात्र तपाईँहरूको लागि 75,000 उपलब्ध गराएका छौँ। त्यसै गरी होन्डा कम्पनीको साइन्स सस्तोमा चाहियो भन्नुहुन्छ नि तपाईँहरू, सस्तोमै आएको छ है, 1,00,000 मुनि हो, 85,000 मात्र 59 लटको होन्डा साइन तपाईँहरूको लागि मात्र 85,000 उपलब्ध गराएका छौँ। त्यसै गरी कसैलाई हिरो कम्पनीको सुपर चढ्न सक्नुहुन्छ, सुपर पनि हेलम अटोले उपलब्ध गराएको छ, देख्न सक्नुहुन्छ जम्मा 84 लटको 2017 मोडलको सुपर स्प्लेन्डर मात्र 1,15,000 मात्र। त्यसै गरी फेरि सस्तो बाइक चढ्न मन लागेको कसैलाई भने त्यो पनि देख्न सक्नुहुन्छ 55 लटको छ, सिबिजेट एक्सट्रिम 55 लटको मात्र तपाईँहरूको लागि यो हामीले उपलब्ध गराएका छौँ 70,000 मात्र 70,000 आएर चेकआउट गरेर लिएर जान सक्नुहुन्छ र केही फल्ट छ भने हामीलाई कम्प्लेन पनि गर्न सक्नुहुन्छ, हामीले त्यसलाई बनाउने मरम्मत गर्ने सबै सेवा सुविधा हेलम अटोले दिनेछ। थ्याङ्क यू भाइ, धेरै लामो समयपछि हामी यो हेलम अटोको टिकटक युट्युब आई मिन भ्लग मार्फत हामीले चाहिँ यो च्यानलमा फेरि पनि भिडियो लिएर आएका छौँ र भिडियो राखिसकेका छौँ, हामी भिडियो बनाइसकेका छौँ, फेरि पनि हामी यो दसैँको माझमा विभिन्न खालका भिडियोहरू लिएर आउनेछौँ, सस्तो मिठो र राम्रो भरपर्दो खालको हेलम अटोले दमदारसँग तपाईँहरूलाई सेवा सुविधा दिने गरी नेक्स्ट भिडियोमा आउनेछौँ र तपाईँहरूको लागि कुनै
त्यस्तो कुनै कम्प्लेन छ, नराम्रो केही गरेको छ एलम्बो अटोमा आएर तपाईँहरूको लागि चाहिँ सेयर सुविधा पुगेको छैन भने पनि तपाईँहरूले हामीलाई यो कमेन्ट मार्फत अथवा तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिएर माया गरेर चाहिँ तपाईँहरू आइदिनु होला र हामीलाई केही छ भने भनिदिनु होला र त्यो हामीले अझै के करेक्सन गर्नु पऱ्यो यसमा हामीले करेक्सन गर्नेछौँ र तपाईँहरूको लागि दसैँ अफर तिहार अफर लिएर फेरि पनि हामी नेक्स्ट भिडियोहरूमा आउनेछौँ। हेलमेट तपाईँहरूको लागि चाहिँ अझ छ महिनासम्म इन्जिन ग्यारेन्टी सहित, वारेन्टी पनि होइन ग्यारेन्टी सहित तपाईँहरूलाई हामी आउनेछौँ र हामीले के कुरामा करेक्सन गर्नु पऱ्यो तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको सम्पूर्ण खालका माया ममतामा हामी रम्नेछौँ। थ्याङ्क यू सो मच ग्राहक मामहरूको लागि आजको लागि भने धन्यवाद।